नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म शक्ति कुमार गोदार, अहिले तपाईँ फोकस नेपाल हेर्दै हुनुहुन्छ। फोकस नेपाल युनिट यति बेला नेपालगञ्ज आइपुगेको छ। बाँके नेत्रहीन सङ्घमा हामी प्रतिभाशाली व्यक्तिहरू, प्रतिभाशाली भाइहरू हुनुहुन्छ, उहाँहरूको प्रतिभालाई फोकस नेपाल मार्फत सम्पूर्ण नेपालीसम्म पुर्याउनको लागि हामी यहाँ आइपुगेका हौँ। यति बेला मसँग एकदमै राम्रो क्यारिकेसन मात्र होइन, हरेक जनावरको आवाज उस्तै निकाल्नुहुन्छ, एकदमै प्रतिभाशाली भाइ हुनुहुन्छ यज्ञ प्रसाद जैसी। म यति बेला भाइलाई स्वागत गर्छु, बाँकी कुराहरू उहाँकै प्रतिभा, उहाँकै मुखबाट सुन्छु। मैले भन्नुभन्दा पनि उहाँले आफै गरेका क्रियाकलापहरू, उहाँको प्रतिभाहरू हेरेर यहाँहरूले अत्याधिक रूपमा लाइक, कमेन्ट, सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु हुनेछ भन्ने आशा गरेको छु। फोकस नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला। हामी यस्तै यस्तै प्रतिभालाई नेपालभरिबाट समेट्नेछौँ र यहाँहरूसम्म लिएर आउने प्रयास गर्नेछौँ। यति बेला मसँग यज्ञ भाइ हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सर। जस्ट पहिलोपटक तपाईँबाट मेरो भेट भयो अनि यो फोकस नेपाललाई पनि मेरो इन्टरभ्यू अझ भनौँ यहाँसम्म तपाईँ आउनुभएको छ इन्टरभ्यू लिनको लागि, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै यहाँलाई पनि धन्यवाद, तपाईँसँग पहिलो भेट भयो। तपाईँको त मैले पहिला पनि सुनेको थिएँ यहाँको प्रतिभा, यहाँ आउने इच्छा थियो। हामी पश्चिम नेपालको यात्रामा हिँडिरहँदा यहाँ नपसिकन जान सकेनौँ, कोहलपुरदेखि उतै जाने थियो हाम्रो यात्रा, तर हामी नेपालगञ्जसम्म तपाईँहरूको लागि स्पेसल्ली तपाईँहरूसँग भेट्नको लागि हामी आइपुगेका हौँ। कस्तो लागिरहेको छ तपाईँलाई? निकै रमाइलो लागिरहेको छ। अब तपाईँले अब तपाईँ जस्ता मिडिया कर्मीहरूले, अब हामी जस्ता जुन अहिले जल्दा बल्दा हाँस्य व्यङ्ग्य कलाकार होस् या अन्य अन्य कलाकारहरू होस् या गीतहरू गाउने कलाकार होस् अनि जस अनि अझ भनौँ अन्य विधाका कलाकारहरू होस्, उहाँहरू तपाईँले समेटेर लाखौँ लाख नेपालीहरूसँग पुर्याउनुहुन्छ, यो तपाईँको राम्रो काम हो र यस्तो कामको हामी पनि कदर गर्छौँ। धेरै धेरै धन्यवाद। एकदम मिठो बोल्नु पनि हुँदो रहेछ होइन। यज्ञको अब सुरुमा एउटा प्रतिभालाई नै सुरुवात गरौँ, त्यसपछि बाँकी कुराहरू गरौँला होइन। सुरुवातमा के सुनाउँछ, केबाट तपाईँलाई सजिलो हुन्छ र सुरुदेखि अन्तिमसम्म जानको लागि त्यो पालैसँग आउँदै जाओस्, के सुनाउँछ? आदरणीय हाम्रा देशका सम्माननीय नेताजीहरूको पनि मैले क्यारिकेचर गर्छु। अब हाम्रो देशभन्दा छिमेकी मित्र राष्ट्र भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीको म क्यारिकेचर गर्छु। नरेन्द्र मोदीकोबाट सुरुवात गर्ने? हजुर। ल हुन्छ, मानौँ अब नरेन्द्र मोदीज्यूले फोकस नेपालमा आएर आफ्ना कुराहरू राख्नुभयो। एकदम एकदम। मेरो भाइयो बहनौ, नफालके अन्य मिडिया सब मिडिया अच्छा था, सबैभन्दा बढिया मिडिया, सबैभन्दा अच्छी मिडिया यी ओरिजिनल खबर और इन फोकस नेपाल था। फोकस नेपाल क्या मतलब ई है कि एक बत्ती जहां बलता है, एक जहां एक बत्ती का उजालो जहां देता है, उसका मतलब होता है फोकस। मित्रों, एक बत्ती से सारा संसार में उजालो छड़ता है और इन की फोकस नेपाल हमका बहुत अच्छी मन पड़ता है। धन्यवाद देता हूँ, नमन करता हूँ। ये जैसा नफाल नहीं, भारत के नेता लोगन के इंटरव्यू को तुम अच्छा अच्छा स्थान देता हो, मैं उस सब पत्रकार को नमन करता हूँ, धन्यवाद देता हूँ। मैं ये कह चाहता हूँ कि यदा यदा ही मनुष्य हम ग्लानिर्भवत इंटरनेटम अक्युत्थानम अक्युत्थानम बुझ पचानती मनुष्य हम मूषक लड़म। इंटरनेट का गजल था मित्रों। सम अब हम 21वीं शताब्दी में था, 21वीं शताब्दी का गजल ए होता है और दूसरा गीत होता है एन नेपाली पासपोर्ट उचाली विदेश तीर लमकता है। जैसा ई फोकस नेपाल हमरे इंटरव्यू सब देश में पुराता है, ई नेपाली पासपोर्ट उचाली विदेश तीर लमकता है, ए नेपाली डॉलर बटुली स्वदेश तीर पठाउता है, स्वदेश में पठाए के लाखों रकम से नेपाल के इकोनॉमी चलाउता है। एकदमै एकदमै सुरुवातमै धमाकेदार प्रस्तुति दिनुभयो, एकदम म त हाँसेको हाँसै भएँ, हाँस्दा हाँस्दा तपाईँको इन्टरभ्यू नै लिन बिर्सिन्छु कि भने जस्तो लाग्यो। अब नरेन्द्र मोदीकै स्वरमा एकपटक फोकस नेपाललाई सब्सक्राइब गरिदिनु पनि भन्नु पऱ्यो सुरुवात। मित्र
पहाडमे भेर बिल्ली मधेसमे भेर बिल्ली, पहाडमे भेर बिल्ली मधेसमे भेर बिल्ली, बिल्ली बिल्ली जुदा कर दंग पड़ता है दिल्ली, जनता चिल्ली बिल्ली नेता सब सिल्ली होता है। हमारा इंटरव्यू नेपाल में बांके के नेपाल में आकर खींचा, हमरे इंटरव्यू ले दिया, तुमको मैं नमन करता हूँ। लाइक करने के लिए, सब्सक्राइब करने के लिए, मैं शेयर करने के लिए सब नेपाली को मैं अपने मन से बोलता हूँ, मेरा शब्द से बोलता हूँ। धेरै धेरै धन्यवाद यहाँलाई, निकै मिठो तरिकाले क्यारिकेचर गरिदिनु भयो, एकदमै रमाइलो लाग्यो मलाई। मैले अघि पनि भनिरहेको थिएँ, एकदमै हाँसेको हाँसै भयो म। यज्ञको घर चाहिँ कहाँ हो? मेरो घर चाहिँ सुन्दर सुदूरपश्चिमको कैलाली जिल्लाको लम्कीचुवा नगरपालिकामा पर्छ। ए, लम्कीमा पर्छ। तपाईँ चाहिँ यहाँ कति वर्षदेखि अथवा कति समयदेखि बस्दै हो? म यहाँ करिब 5 वर्षदेखि यहाँ नेपालगञ्जको बिएबी अझ भन्ने हो भने बाँकी एसोसिएसन अफ द ब्लाइन्ड संस्थामा पढिरहेको छु। कुन लेभल पढ्नुहुन्छ अहिले चाहिँ? म अहिले चाहिँ यो स्कुल लेभलमा पढिरहेको छु र म कक्षा 8 पढ्छु। कक्षा 8 पढ्नुहुन्छ, हजुर। अब अन्य कुराहरूलाई फेरि बिस्तारै जोडाउँला। यज्ञको स्वरमा हामी धेरैवटा क्यारिकेचर र धेरैवटा जनावरहरूको पनि स्वर निकाल्नु हुँदो रहेछ, चराचुरुङ्गीकोदेखि लिएर विभिन्न बाजाहरूदेखि लिएर सबै कुराहरू समेट्नु हुँदो रहेछ एकदम मिठो तरिकाले। एकदमै मन पर्यो। पहिला पनि मैले भिडियो हेरेको थिएँ, तपाईँसँग भेट्ने चाहना थियो, आज यो पुरा हुँदैछ। हामी सबै कुराहरू, सबै क्यारिकेचरहरू समेट्नेछौँ। तपाईँलाई सजिलो लाग्ने मैले भनिरहेको छु, क्रमसँग जाँदा सजिलो हुने। अब फेरि कुनै सम्माननीय देशका प्रधानमन्त्री केपी शर्मा ओलीको मैले जुन यो क्यारिकेचरलाई छुटाएँ भने त सम्पूर्ण भिडियो हेर्ने दर्शकहरूलाई नै अलिकति नमाजा लाग्ला। सम्माननीय प्रधानमन्त्री मित्रराष्ट्र भारतका नरेन्द्र मोदीले आफ्नो तर्क राखिसकेपछि अब हाम्रो देशका सम्माननीय प्रधानमन्त्री ओलीज्यूको तर्क। मलाई अक्षमा लगाएर आउँछु, मलाई के पऱ्यो अक्षमा लगाएर आउँछ भने, यो देशमा धेरै खालका राम्रा राम्रा कामहरू भएका छन्। सबैले भनेका छन् सरकार बनेको 1 वर्ष पुग्यो, सबैले भनेका छन् सरकारले राम्रो काम गर्न सकेन, सरकार सुतेर बस्यो, सरकार सुतेको छैन, सरकार उठेरै बसेको छ। आखिर जे गरेर बस्यो भने, बस्न त बसेको छ नि, सुतेर बसे पनि उठेर बसे पनि बसेकै छ, तर बसेर पनि राम्रो राम्रो कामहरू पनि गरेको छ। तपाईँहरूले अर्काको चाहिँ तर्क वितर्क गर्नुभन्दा पनि तपाईँहरूले हाम्रो देशमा कस्ता कामहरू सरकारले गर्यो, कस्ता कामहरू सरकारले चाहिँ गर्दैछ। अब के छ भन्दाखेरि, आज बिहारको कुरा हो, चाहिँ माधव कुमार नेपालले चाहिँ ऋषि धवलाको कार्यक्रममा इन्टरभ्यू लिँदाखेरि के भन्नुभएको थियो भने, एउटा जगमा राम्रा राम्रा फुलहरू फुल्दैछ, रङ्गी बिरङ्गी फुलहरू फुल्दैछन् र फुललाई हामीले जोगाउनु पर्छ, फुललाई हामीले हुर्काउनु पर्छ। हामी सबैको यो चाहना हो, सबैको चाहना पनि के छ भन्दाखेरि, हामी नेताहरूको विशेष चाहना हो र तपाईँहरूको कुरा आर्थिक समृद्धि हो, लगानी हो, देशमा सम्पूर्ण लगानी, सम्पूर्ण आर्थिक समृद्धिहरू हुनुपर्छ, होस् पनि भन्न चाहन्छु। र अहिलेको जो अहिलेका विभिन्न कुराहरू छ, त्यतिको सुनदेखि लगेर सबै तस्करीहरूको कुरा छ, यो छिटोभन्दा छिटो पुरा हुन्छ, यसको अपराधी पत्ता लाग्छ, हामीले थुच्छौँ, थुन्यो भने पक्कै पनि समाचारमा आउँछ। धन्यवाद, नमस्कार। बिल्लुस धेरै नखानुस्, अब अहिले गर्मी आउँदैछ, फेरि गर्मीमा फेरि अब केही चिल्लो बेरो खानु होला, फेरि पेट दुख्ला, पखाला लाग्ला, अलिक खानेकुरा खाँदा पनि राम्रोसँग होस् गरेर खानु। धन्यवाद। चिल्लो पिरोको कुरा आयो, यज्ञले अब यत्रो प्र्याक्टिस गर्नुहुन्छ, यति धेरै क्यारिकेचरहरू गर्नुहुन्छ, तपाईँ चाहिँ चिल्लो पिरोमा कति ध्यान दिनुहुन्छ? हो, मैले चाहिँ चिल्लो पिरोमा धेरै ध्यान दिने गरेको छु, किनभने अब फेरि यो चिल्लो पिरो खायो भने अब घाँटीमा विभिन्न क्यान्सरहरू होला कि भनेर मैले चाहिँ अहिले चाहिँ यो नुनहरू पनि कम खाने गरेको छु। त्यसैले यो क्यारिकेचरहरू गर्नको लागि एकदम गाह्रो छ है, तर गाह्रो परिस्थितिलाई पनि मैले सजिलै बनाएर अगाडि लिइरहेको छु। अब हेरौँ अब भविष्यमा के हुन्छ। अर्को कुरा एउटा सोध्न चाहे, अब यो सोध्न मिल्थ्यो या मिल्थेन, तपाईँको आँखाको ज्योति चाहिँ कति पनि देख्नुहुन्छ हुन्न कि अलिअलि देख्नुहुन्छ कि? फुल ब्लाइन्ड हो है। मेरो चाहिँ सानै हुँदाखेरि, यो 3 महिना र 4 महिनाको हुँदाखेरि, अब भनौँ अब जन्मजात भनौँ, अब मेरो चाहिँ आँखाको ज्योति गुमेको थियो है। अब म चाहिँ अन्य व्यक्तित्व सरह देख्न सक्दैन, अब ठिकै छ, तर पनि अब अहिलेसम्म त राम्रै छ भन्नुपर्छ। मेरो आँखाको ज्योतिको कुरा गर्ने मैले सानैमा गुमेको थियो। एकदम तपाईँको आँखाको ज्योति छैन, तर प्रतिभाको ज्योति चाहिँ असाधारण छ, हामीले देखिसकेका छौँ, अलिअलि दर्शकले पनि देखिसक्नु भएको छ। म यही विनम्र अनुरोध गर्न चाहन्छु तपाईँलाई, यस्तै प्रतिभालाई हो नेपालभरि पुर्याउने, विश्वभरि पुर्याउने, हाम्रो गर्व, हाम्रो शान, कलाकारितामा केही गर्न सक्ने व्यक्ति, केही गर्छु भन्ने चाहना हुने, उहाँहरू त अझ नेत्रविहीन हुन्छ, तर पनि यति धेरै प्रयास गर्नुहुन्छ, यति धेरै सङ्घर्ष गर्नुहुन्छ भने तपाईँहरूले लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न
कन्जुसाई नगरिदिनु होला, म यही भन्न चाहन्छु। यज्ञको अब अर्को अब चरा चुरुङ्गीतिर जाउँ कि होइन, हुन्छ म चरा चुरुङ्गी छोटो छोटो गरौँ तर सबै कुरा समेटौँ आज है। हस् हुन्छ, अब मैले दुईजना नेताको गरेँ, अझै दुईजना नेताको मैले गर्न बाँकी नै छ। हाम्रा देशका शेरबहादुर देवाजी र रामचन्द्र पण्डेको पनि मैले क्यारिकेचर गर्छु, तर फेरि बिचमा अलि नयाँ फेरि अब चरा चुरुङ्गीतिर जाउँ है। सबै कुरालाई समेटेर अगाडि बढ्यौँ भने इन्टरभ्यू पनि सर्टकट हुन्छ अनि मजा पनि हुन्छ रमाइलो पनि हुन्छ। अब काग, कागको मैले पहिला धेरै पहिला मैले कागको गर्थेँ र कागको मैले चाहिँ त्यो जब ख्यार ख्यार गर्छ नि त्यो आवाज मात्रै गर्थेँ, तर अहिले कागले शुभ खबर कसरी ल्याउँछ, अशुभ खबर कसरी ल्याउँछ है, अब राम्रो कुरा नराम्रो कुरा मैले कागको चाहिँ अब सुन्छु है। मैले चाहिँ बिहानतिर लगभग उठ्दा बित्तिकै म चाहिँ हातमुख धुन्छु, हातमुख धोइसकेपछि हाम्रो चाहिँ ओपन ड्रेस भन्छ बाहिर, यो खाली चाहिँ मैदानमा जान्छु बाहिर, यो माथिको एउटा खाली मैदान छ र त्यहाँ गएर चाहिँ मैले कागहरूको आवाज सुन्छु अनि आफू पनि गराउँछु। अब सम्पूर्ण हाम्रो चाहिँ साथीहरूको निन्द्रा पनि यस्तो डिस्टर्ब हुन्छ होला कहिलेकाहीँ। मैले चाहिँ कागले जब शुभ खबर ल्याउँछ म त्यो क्यारिकेचर गर्न चाहन्छु। गर्छ अनि जब कागले अशुभ खबर ल्याउँछ गर्छ, जब काग रमाउँछ जब काग चाहिँ आफ्नो स्तरमा कराउँछ, जब एउटा कागले एउटा अर्को कागलाई बोलाउनुपर्छ तब अलि लामो स्वर निकालेर अब काग पनि विभिन्न फरक फरक किसिमले कराउँदैछ लगायतका विभिन्न कागको मैले आवाज गर्छु र त्यो फिस्टा फिस्टे चरा भन्ने हुन्छ, फिस्टे चराको चाहिँ मैले गर्छ अनि त्यो भ्यागुता गर्छ अनि त्योपछि मैले धेरै खालका क्यारिकेचरहरू पनि गर्ने गरेको छु। हजुर, अब यो अब तपाईँले यो क्यारिकेचरहरू गर्नको लागि सबैभन्दा बढी समय लागेको जस्तो होइन, प्र्याक्टिस गर्न धेरै समय लागेको अनि सबैभन्दा छोटो समयमा सिकेको चाहिँ कुन कुन हो? मैले छोटो समयमा सिकेको भनेको अब क्यारिकेचरहरू मैले नेताकै सुरुमा सिकेको हो है। नेताको अलिकति क्यारिकेचर गर्न सजिलो त हुँदैन, तर मैले अब रेडियोहरू प्राय सुन्ने भएर टेलिभिजनहरू पनि सुन्ने भएर मैले अब हेर्न त सक्दैन तर टेलिभिजन रेडियोको माध्यमबाट सुन्ने भएर मैले चाहिँ छिटो चाहिँ नेताहरूको क्यारिकेचर नै सिकेको। अनि यो चरा चुरुङ्गी जस्तो किरा फट्याङ्ग्राहरू यिनीहरूको चाहिँ यो आवाज चाहिँ मैले सुनेरै सिकेको। अब बाहिर अब खाली टाइममा अब जतिखेर मैले चाहिँ एकदम ध्यान एकदम गर्छु है, पढाइ अलावा म चाहिँ एकछिन बाहिरतिर जान्छु यसो खाली टाइममा मुड फ्रेस गर्नको लागि विभिन्न चराहरूको आवाजहरू सुनिन्छ र त्यो आवाजले मैले आफ्नो दिमागमा चाहिँ कन्भर्ट गर्छु अनि त्यही अनुसार। अनि कति जति आउँछ तपाईँलाई यसरी नर्मल्ली सोच्दाखेरि यति चाहिँ चरा चुरुङ्गी अथवा यति? मैले गनेको थिएँ, मैले कपीमा पनि यसो सबै आवाजहरूलाई मैले टिपोट गरेको थिएँ, नेताहरू अनि यो चरा चुरुङ्गीहरू सबै आवाजहरू गरेर मेरो लगभग मैले आफूले चाहिँ कपीमा समथिङ पुगाएको भनेको 152 मैले पुगाएको थिएँ। ए 152 आवाजमा चाहिँ तपाईँले अन्य क्रियाकलापहरू गर्नुहुन्छ? हजुर हजुर, 152 मध्ये हामी केही समेट्नेछौँ, 152 नै नसके पनि धेरैभन्दा धेरै समेट्ने प्रयास रहन्छ। अब कुन सेक्टरतिर जाने? अब म मिक्स अब यो मेसिनहरूतिर जाउँ, यो आरा मेसिनहरू अलिक पृथक पृथक क्यारिकेचरहरू पनि सुनौँ है। यो आरा मेसिन हजुर हजुर, अलिकति मैले एक्स्ट्रा आवाज मैले दर्शकलाई दिने गरेको छु। जब यो मिक्सर जुन अचार पिस्ने मिक्सर हुन्छ यो चल्छ चल्छ यो चाहिँ यो मिक्सरको आवाज हो। अनि त्यही चाहिँ मैले चाहिँ विभिन्न आवाजहरू गर्छु, मैले मुखबाट मोटरसाइकल लगायत विभिन्न पनि यो चलाउने गरेको छु। अनि यो मुखबाट यो मोटरसाइकल चाहिँ कसरी चल्दो रहेछ भने पहिला सुरुमा बुलेट बाइक एकदम टाढा घुडिसकेको छ हजुर, अब चाहिँ अर्को बाइक म गर्न चाहन्छु, यो चाहिँ यो होन्डा बाइक भन्छ। अब यो बाइकको नाम फेरि फरक फरक किसिमको हुने के, अलि कलाकारलाई बुझ्नै गाह्रो। लगायतका आवाजहरू मैले गर्छु अनि त्यसपछि मैले चाहिँ के काम पनि गर्छु भने यो गाडीहरूको चाहिँ हरन, यो हरन मैले यसरी मुखमा यसरी यो थिच्छु अनि यो गाडीको हरनमा छ
विभिन्न आवाजहरू, मैले चाहिँ गाडीको हर्न पनि बजाउँछु। अनि त्यही चाहिँ जब यो बाइक पानीमा जान्छ त्यो भरपडे भएर तब बिग्रिन्छ, थोत्रो बाइक हुन्छ, तब चाहिँ यस्तै खालको आवाज निकाल्छ। ए एकदम एकदम धेरै धेरै धन्यवाद, एकदम राम्रो राम्रो छुट्टै जस्तो। अब धेरैले त नेताहरूको क्यारिकेचर गर्नुहुन्छ, सबैको क्यारिकेचरहरू गर्नुहुन्छ, त्योभन्दा पनि तपाईँको त एक्स्ट्रा एक्टिभिटिजहरू जस्तो तपाईँ मेसिनहरू अघि भर्खर मिक्सरको गर्नुभयो त्यो पनि एकदमै सेम टु सेम थियो होइन। यस्तै यस्तै छुट्टै छुट्टै काम गर्नु हुँदो रहेछ, यस्तै क्रियाकलापहरूलाई अगाडि बढाउनु भयो भने आफू एकदम एक्स्ट्रा हुन सकिन्छ, यो पनि म तपाईँलाई शुभकामना दिन चाहन्छु। अब फेरि अर्कोतिर जाउँ, अब तपाईँको धेरै क्यारिकेचर मध्ये हामी सबै समेट छोटो समयमा कुकुर, हजुर कुकुर पनि धेरै किसिमको आउँछन्, हजुर गर्छ, अनि त्यो भोरे कुकुर हजुर, अनि त्योपछि त्यो त्यो कुकुरको बच्चा गर्छ, अनि तब कुकुर बगुलाउँछ विभिन्न आवाजहरू। यो चाहिँ कुकुरतिरको यो भयो होइन, हजुर मैले अनि एउटा इन्टरभ्यूमा तपाईँको त्यो कुखुराको सुनेको थिएँ, त्यो चाहिँ एकदम मन परेको थियो मलाई, त्यो पनि सुरु गरौँ होइन। हजुर पोथीको आवाज अनि यसैमा मजुर गर्छ, अनि यसैमा बिरालो गर्छ। तपाईँको अब यज्ञको चाहिँ चाहना के हो खास, अब तपाईँले यसरी गरिरहनुहुन्छ क्यारिकेचरहरू विभिन्न आवाजमा विभिन्न जनावरको आवाज निकालिरहनुहुन्छ, खास चाहिँ तपाईँको लक्ष्य चाहिँ के हो त? मेरो अब पछि गएर है भविष्यमा अब एकदम पढ्नु त छँदैछ है, पढाइ बाहेक चाहिँ अरू त्यस्तो केही पनि छैन, मुख्य कुरा मेरो पढाइ हो, अनि पढाइ अलावा मैले धेरै चाहिँ पढिसकेपछि मैले चाहिँ अब ठुलो ठुलो अग्रज आदरणीय विभिन्न हाँस्य कलाकारहरूको यदि मैले सहयोग पाएँ भने शिवहरि पौडेल दाई, किरण केसी दाई, त्यसै गरी सीताराम पटेल धुर्मुस दाई, मैले केदार घिमिरे लगायत अन्य अन्य कलाकारहरूको मैले चाहिँ सहयोग पाएँ भने, सार सहयोग सबै कुराहरू पाएँ भने म एउटा असल अनि कुशल कलाकार हुन सक्छु भन्ने मात्रै मेरो चाहना, हाँस्य कलाकार बन्ने चाहना छ। हजुर हजुर तपाईँको आइडल चाहिँ जसबाट तपाईँले अब उहाँ जस्तै बन्छु भन्ने प्रेरणा पाउनुभयो होइन, हजुर तपाईँलाई मनपर्ने सबैभन्दा चाहिँ को? मेरा उदाहरणीय व्यक्तिहरू धेरै छन् है, तपाईँले एकदम खतरा प्रश्न सोधिदिनु भयो, मेरा उदाहरणीय व्यक्तिहरू धेरै छन्। मैले चराचुरुङ्गीहरूको सिकेको भनेको आदरणीय कागेभवन रमेश दुलाल दाईको विभिन्न इन्टरभ्यूहरू सुनेर हो, उहाँको मेरो एकपल्ट पनि भेट भएको छैन र उहाँसँग भेट्ने मेरो एकदम ठुलो चाहना छ है। त्यसै गरी मेरो अर्को नेताहरूतिरको उदाहरणीय व्यक्तित्व नेताहरूको उहाँले यस्तो यस्तो गर्नुहुन्छ भनेर भन्ने चाहिँ मैले सुनेको भनेको चाहिँ हाम्रो चाहिँ सीताराम कटेल धुर्मुस दाईको, सीताराम कटेलबाट चाहिँ यता अन्य क्यारिकेचर र हाम्रो दुलाल रमेश दुलालबाट चाहिँ चराचुरुङ्गी जनावरको सिक्नुभयो तपाईँले, प्रेरणाको स्रोत उहाँहरू हुनुभयो हजुर। अनि के छ तपाईँले अब यसरी अब यहाँ बसेर पनि क्यारिकेचरहरू गरिरहनुहुन्छ, यस्तो आवाजहरू निकालिरहनुहुन्छ, साथीभाइले अथवा यो संस्थाको सरहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई? अब अहिलेसम्म त अब सरहरूले पनि अब राम्रै प्रतिक्रिया दिइराख्नु भएको छ र साथीहरूले पनि राम्रै प्रतिक्रियाहरू दिइराख्नु भएको छ, साथीहरूको सल्लाह सुझाव प्रतिक्रियाबाट नै अब अगाडि बढ्ने हो, गुरुहरूको सल्लाह सुझावबाट पनि अगाडि बढ्ने हो। अब समग्र अहिलेको परिस्थिति हेर्ने हो भने सबै कुराहरू ठिकै छ भन्नुपर्छ। ए सबै कुराहरू ठिकै छ, तपाईँले यसरी अब जोर निकालिरहँदा विभिन्न क्यारिकेचर गरिरहँदा राम्रै रेस्पोन्स दिनुहुन्छ होइन? हजुर हजुर। अब के छ अब हामी कतातिर जान्छौँ त? अब म कतातिर जान्छु भने चाहिँ थोरै है, अघि नै एकजना साथीले एकदम मन पराउनु भएको क्यारिकेचरमा आमा पनि छुटाउन्न, एकजना चाहिँ तपाईँको नाम के अरे? मेरो शक्ति, शक्ति शक्ति कुमार गोदार, शक्ति कुमार गोदार है। अब शक्ति कुमार गोदारसँग त हाम्रो बाजे भेटिनु होला गाउँघरमा, अब बाजे भेटिनुभयो भने चाहिँ कस्तो भन्नु होला भने, अघि भने एउटा मान्छे आउनु भएको थियो क्या, हाम्रो चाहिँ गणेश भट्टराई भन्ने आउनु भएको थियो, उहाँले मिठो कुरा गरेर जानुभयो क्या, उहाँले मिठो कुरा गरेर मेरो मलाई राम्रो पानी जस्तो बनाएर जानु, पानी जस्तो पक्राएर जानुभयो, उहाँले मेरो बारेमा खुब मिठो मिठो पकाउनु, बाजेले राम्रो बोल्यो, बाजेले पूर्व बाटो म आएपछि बाजेले सम्मान गरेर बोल्यो भनेर भने मैले उहाँको बोल्छु नै खुब मजा मारेँ क्या। अब अहिले शक्ति बहादुर कुराएर सँगसँगै मैले भेट्न खुब मजा थियौँ, मैले भेट्दाखेरि मेरो मनमा धेरै खालको कुराहरू उभिन्छौँ, अब त्यही भएर मलाई राम्रो मान्छु, राम्रो मान्छु, धन्यवाद भन्छु। अनि त्यसैमा चाहिँ हाम्रो अर्को
अरू चाहिँ गाउँघरतिर हिँड्ने बाजेहरू हुन्छ बुढापाका, होइन होइन ए बाबु, अब अहिले चाहिँ के लाग्छ भने अब सबैले चाहिँ यो राजनीतिमा है सबैले भोट हालिदिएछु भनेर भन्छन्। अब सबैले चाहिँ राजनीतिमै भोट हाल्ने हो, अब अरू अरू कुरामा त भोट हाल्नु छैन। अब चाहिँ सबैले चाहिँ देशमा विकास गरेन, देशमा यस्तो भयो, देशमा उस्तो भयो भनेर भन्नुभन्दा पनि अब सबैले चाहिँ सबैको सहयोग गरे भए हुन्थ्यो। अनि उहाँ बाजेसँगै अर्को बाजे, अरे यार विकास भइदिए भए त हुन्थ्यो त, अब विकासै भयो भने के हेर्ने, अब विकास विकास हुनै पर्ने थियो क्यारो, अब भोट पनि हामीले हालेकै हौँ, अब भोटमा अब के गर्ने, अब सबैले भोटले अब सबै सिंहदारमा गइहाल्यो, अब हामी त के गर्ने, अब म हेरेर भन्नु त हो नि। यो चाहिँ गाउँतिर बस्ने बुवाहरूले चाहिँ गर्ने बोल्ने तरिका यसरी बोल्नुहुन्छ भन्ने एउटा उदाहरण है। अब हामी कलाकारतिर चाहिँ कतिको आउँछ तपाईँलाई? कलाकारतिर पनि मैले आउँछ, म अलिकति घोडाको एक दुईवटा क्यारेक्टर गर्छु, हुन्छ अनि त्यसपछि उतातिर जाउँला। एकदम एकदम गधाको यो चाहिँ गदाको क्यारेक्टर भयो है, भित्रबाट आवाज निकाल्नु पर्ने हुन्छ, त्यही भएर त्यस्तो गाह्रो अप्ठ्यारो मान्नु पर्दैन। अनि घोडा खच्चड यो सबै आवाजहरू भयो, अनि त्यसपछि त्यो चाहिँ भेडा, त्यो पहाडतिर भेडा गराउँछ, भेडाको पनि मैले आवाज सुने, त्यस्तै भेडाको आवाज भयो। अनि बाख्रा बोका, यो चाहिँ त्यो खसीको, यो चाहिँ अब चाहिँ पाठीको भयो, लगायत आवाजहरू गर्दै गर्छु। अनि त्यसपछि यो भ्यागुत्ताको, गर्छ त्यो चाहिँ त्यो पानी आएको हुन्छ अनि बाहिरतिर भ्याकुत्ताहरूले गीत गाएको गर्छ क्या, सुन्नु मजा आउँछ। अनि अर्को भ्याकुत्ता ठुलो, एल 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 आदि क्यारेक्टरहरू मैले गर्ने गरेको छु। तपाईँलाई कतिको गाह्रो अप्ठ्यारो चाहिँ कतिको हुन्छ? अब प्र्याक्टिस गर्दाखेरि सुरु सुरुमा चाहिँ गाह्रो हुन्छ, अनि जब प्र्याक्टिस गरिसकिन्छ अनि यो सबै कुराहरूमा आवाजहरूमा पर्फेक्ट भइन्छ त्यसपछि त्यति गाह्रो लाग्दैन। यस्तो हुन्न, जस्तो अब तपाईँले कहिले सिक्नुभयो, एक डेढ वर्ष अगाडि सिकेको कुराहरू रेगुलर प्र्याक्टिस नगर्ने भने बिर्सिने जस्तो त्यस्तो हुन्छ? हो, त्यो चाहिँ हुन्छ, किनभने अब सम्पूर्ण आवाजहरू अवश्य पनि प्र्याक्टिस त गर्नैपर्छ, नत्र बिर्सिने चाहिँ त्यस्तो सम्भावना हुन्छ। ए, त्यस्तो सम्भावना हुन्छ है। अनि यत्रो धेरै गर्नुहुँदो रहेछ तपाईँले त, लगभग 150 माथि होइन, अब त्यसलाई त रेगुलर प्र्याक्टिस गर्न पनि त सकिन्न होला नि कसरी? अब यस्तो गर्छु मैले चाहिँ, अब एक्स्ट्रा एक्स्ट्रा आवाजहरू जो मुख्य मुख्य आवाजहरू छ है, त्यो आवाजहरूलाई चाहिँ मैले गर्ने गरेको छु। अब नेताहरूको चाहिँ मैले अब उयो नै भइसकेँ, पर्फेक्ट नै भइसकेँ, शेरबहादुर देवा, पुस्तकमल दार प्रचण्ड, अन्य अन्य ठुला ठुला हाम्रा नेता आदरणीय नेताजीहरूको क्यारेक्टरमा चाहिँ म पर्फेक्ट भइसकेँ। अब अहिलेका यहीँ जल्दो बल्दो परिस्थितिका यहीँ जनावरहरूको चराचुरुङ्गीहरूको मिक्सर मैले अघि तपाईँहरूलाई सुनाएँ, अब यो आवाजहरू चाहिँ मैले प्र्याक्टिस गर्दैछु। यो तपाईँको नेताहरूको क्यारिकेचरहरू चाहिँ पर्फेक्ट हुनुहुन्छ नै, पहिलादेखि गर्नुभयो, अब यो जुन जुन नयाँ छन् तिनीहरूलाई चाहिँ रेगुलर प्र्याक्टिस गर्नुहुन्छ? हजुर। अनि कस्तो छ भने अहिले तपाईँको हास्य कलाकारहरूलाई, यस्तो कलाकारहरूको मार्केट पनि राम्रो छ, बजार पनि राम्रो छ, विभिन्न स्टेज कार्यक्रमहरूमा पनि त्यत्तिकै व्यस्त हुनुहुन्छ, तपाईँलाई चाहिँ अब नयाँ हुनुहुन्छ, के छ यतातिरको स्टेजहरूमा बोलाउनेहरू नै गर्नुहुन्छ कि नै? मलाई अझै पनि प्रायः श्रोताहरूले चिन्नु भएको छैन होला, सबै दर्शकहरूले पनि चिन्नु भएको छैन होला। अब स्कुल प्रोग्रामहरूमा चाहिँ मलाई खोज्नुहुन्छ, मलाई बोलाउनुहुन्छ है, सम्मान गर्नुहुन्छ, तर अन्य अन्य स्टेजहरूमा चाहिँ त्यस्तो छैन है, अब नथा पाएर होला कि अब नचिनेर होला के हो है, त्यस्तो चाहिँ छैन, तर तब त तपाईँहरूका मिडियाहरूको प्रयासले अब बोलाउनु होला भन्ने आशा गरौँ। मिडियाहरूमा त दिइरहनु भएको छ, हजुर मैले दिइरहेको छु, आफ्नो प्रतिभाहरू देखाइरहनु भएको छ, हजुर हजुर। अब हामी यज्ञको अर्को कुनै पाटोतिर जान्छौँ क्या? अब म चाहिँ मैले दुईजना नेताको गर्छु, अनि नेताहरूतिर सिद्धौँ, अनि म बाजाको गर्छु, सिरियल बाई सिरियल गर्नेछु, अब किनभने अब समयलाई पनि हामीले एकदम हजुर ख्याल गर्नुपर्ने हुन्छ है, अहिले समय पनि सकिन सक्छ। म दुईवटा नेताको गर्छु, हाम्रो शेरबहादुर देवाज्यू, भवलाई ए प्रतिपक्षको आधारले मैले सबै कामहरू गरेको छु नि भवलाई, परिवर्तनको राधाले मैले छुटाएको काम के छ भगालाई, ए बाबा परिवर्तन गर्ने कामै यो परिवर्तन गर्ने कामै यो त मैले के पारसर गरेको कुरा छ भगालाई, हाम्रो देश विकास भन्छ विकास कहाँबाट भएको छैन, विकास विकास भइरहेको छैन, विकासै नभएर फेरि कुरा खोज्छ भगालाई, ए बाबा मैले पारसर गर्ने कुरा नगरे भगालाई, ए बाबा अब म प्रधानमन्त्री भन्छु अब देशमा विकास हुन्छ, तर त्यो कहाँबाट हुन्छ भगालाई भनेर भन्नुहुन्छ। अनि बाबुराम भट्टराई,
वास्तवमा चाहिँ विकास गर्नको लागि आफैले चाहिँ नि सबै कुराहरू गर्नुपर्छ। विकास भनेको सबैजना आर्थिक समृद्धिमा लाग्नुपर्छ, विकास गर्नुपर्छ। तर अहिले मैले प्रचण्डजीको साथ छोडिसकेपछि अब म नयाँ शक्तिमा लागेका छु, नयाँ शक्तिबाटै केही गर्नुपर्छ जस्तो छ। अब छैन, नयाँ शक्तिबाट भए पनि छैन, पुरानो शक्तिबाट भए पनि, जुन शक्तिबाट भए पनि, जहाँबाट जे भए पनि चाहिँ अबको 76 सालमा रामचन्द्र पौडेल प्रधानमन्त्रीको प्रधानमन्त्री बनेको देख्न पाउनुहोस्, शुभकामना छ छैन, अब धन्यवाद दिन चाहन्छु भनेर चाहिँ भन्नुहुन्छ भन्नुहुन्छ। अब हामीसँग समय पनि अलिकति छ, अब बाजातिर जाउँ है त। हुन्छ, म बाजातिर जान्छु। बिबिसी नेपाली सेवाको धुन म एकदम नछुटाएर बनाउँछु यो चाहिँ। अब सरी, तिम्रो घरमा आउनु त मन लाग्छ, आउँथे गएर कुकुर डर लाग्छ, यो चाहिँ मैले धेरै खालमा बजाइसकेको छु। अब आज नयाँ, अब नयाँ के छ भन्दाखेरि यो सालको बादको टपरियामा पनि गरौँ। धेरै धेरै धन्यवाद यज्ञलाई। अब सबै कुराहरू समेट्न सकिँदैन एउटै भिडियोमा, हामी अर्को पटक फेरि यहाँको अन्य प्रतिभाहरू, अन्य क्यारिकेचरहरू समेट्नेछौँ। तिमी छौ, म दर्शकलाई भन्न चाहन्छु अत्यधिक लाइक कमेन्ट सेयर गरेर संसारभर फैलाइदिनु होला। के भन्नुहुन्छ अन्तिममा, कुनै एउटा विशेष केही छ अथवा? हुन्छ, म विशेष अब यो चाहिँ म अन्तिममा के गर्न चाहन्छु भने अब एउटा थोरै एउटा मादलको सानो तार बजाएर म चाहिँ आफ्ना कुराहरूलाई टुङ्ग्याउन चाहन्छु। अब सक्ने पनि मैले सुरुमा मोदीजीकोबाट गरेँ, अब अन्तिममा सक्दाखेरि रमाइलो गराइदिउँ है। अब रमाइलोमा चाहिँ हाम्रो अलि ताली पिट्ने श्रोताहरू अलि हुनुहुन्न, अलिकति पर हुनुहुन्छ, ताली पिट्या भए अझ मजा आउँथ्यो है। ठिकै छ, अब समला समला साथीहरू है, समलातिर थ्याङ्क यू। मादलसहित हामीले नरेन्द्र मोदीदेखि लिएर अन्तिममा आएर मादलको समला तालमा आएर भिडियोलाई अन्तिम गरेका छौँ। अन्तिमसम्म हेरिदिनु हुने सम्पूर्णलाई धन्यवाद। अझै पनि लाइक कमेन्ट सेयर गर्नुभएको छैन भने गरिदिनु होला, म विनम्र अनुरोध गर्न चाहन्छु। फोकस नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने गरेर जोडिदिनु होला, हामी यस्तै यस्तै प्रतिभालाई नेपालभरिबाट लिएर आउनेछौँ। आजलाई भने हामी दुवैजना छुट्टिन्छौँ, धन्यवाद।